काठमाडौँको एयरपोर्टबाट रोशनी र उनकी आमा छुट्ने क्रमको एउटा भिडियोले यति बेला धेरै दर्शकको मन रुवाएको छ यो भिडियो हेर्न बित्तिकै जो कोहीको पनि मन रुन्छ केही दिन अगाडि मात्र छोरीको विदाई धुमधामसँग गरेर प्राय घर पठाएका ती आमाले यति बेला पूर्ण फेरि छोरीलाई विदेश पठाउनु पर्दाको पीडा भने रोशनीको आमाले मात्र भोगेकी छिन् यति बेला रोशनीको फ्यान फलोस त यो भिडियो हेर्दा रोएकै छन् तर पनि अन्य व्यक्ति पनि यो भिडियोमा यति बेला निकै निशब्द बनेको छ हालै रोशनी भने न्युजिल्यान्ड पुगिसकेका छन् तर उनी न्युजिल्यान्ड पुगेपछि आमा र आफ्नो त्यो अवस्थाको भिडियो यति बेला उनले आफ्नो सामाजिक सञ्जालबाट सेयर गरेका छन् जसमा उनले आमा जतिको प्यारो अरू कोही नहुने उल्लेख गरेकी छिन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा पछिल्लो समय निकै चर्चामा रहेका अभिनेता पल शाहकी बहिनी रोशनी राज्यलक्ष्मी यति बेला नेपाल छाडेर उनी प्रदेश गएका छन् पति अनमोल सिंह ठकुरीसँग उनी यति बेला न्युजिल्यान्ड पुगेका हुन् त्यसै अवस्थामा यति बेला उनले आमासँगको छुट्दै गर्दाको त्यो अवस्थाको एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका छन् जसले धेरैको मन रुवाएको छ रोशनी आफू मात्र रुएका छैनन् यसमा रोशनीले अन्य त्यहाँका उपस्थिति व्यक्तिहरूलाई पनि रुवाएका छन् भने यति बेला सामाजिक सञ्जालमा अपलोड भएको यो भिडियोमा धेरै दर्शकको मन रोएको छ रोशनी राज्य लक्ष्मी शाह अति नै लिडर र मेहनतीय नारीको रूपमा चिनिएको छ उनले बाल्यकालमा धेरै सङ्घर्ष गरेर यो अवस्थामा आइपुगेकोमा उनी यति बेला दोस्रो जीवन पाएको खुसी व्यक्त गरिरहेको बेला रोशनीले यति बेला आफ्नो जन्मभूमि र आफ्नो जन्म दिने आमालाई नै छाडेर उनी यति बेला परदेश गएका छन् प्रदेश जाँदै गर्दाको त्यो अवस्था बाध्यकारी अवस्थामा यति बेला उनले केही तस्विर आफ्नो सम्झनाको लागि भए पनि खिचेर रा राखेकी छिन् काठमाडौँ र पोखराका रमणीय स्थल र धार्मिक स्थलमा घुमघाम गरेर आफ्नो आमालाई खुसी दिइरहेका रोशनी एक्कासी आफ्नो काखबाट छुटेर परै जानु पराइबाट यति बेला विदेशसम्मको यात्रामा जाँदा छोरीलाई विदाई गर्नुपर्दा जो एक कोहीको पनि आमाको मन रुन्छ त्यस्तै रोशनी अर्थात् पल शाहको आमाको आँखामा पनि त्यस्तै आँसु बलन्दारा झरिरहेको थियो रोशनीले पनि आफूले आँखाबाट आँसु रोक्न नसकेपछि आमालाई अँगालो हाल्दै रोइरहेको दृश्यले यति बेला सबैको मन रुवाएको छ रोशनी राज्यलक्ष्मी शाह र पति अनमोल सिंह ठकुरी हिजो मात्र उनीहरू न्युजिल्यान्ड प्रस्थान गरेका हुन् भने यति बेला उनीहरू त्यहाँ पुगिसकेका छन् रोशनीको फ्यानले पनि उनको पछिल्लो गतिविधि निकै नियालिरहेका छन् रोशनी राज्य शाह पछिल्लो समयका चर्चित नायक अभिनेता पल शाहकी एक्ली बहिनी हुन् उसो त उनले आफ्नो फ्यान फलोसलाई सुरुवाती चरणदेखि नै सरप्राइज दिँदै आइरहेका थिए उनको बिहे पनि सरप्राइज भयो र आज विदेशको यात्रा पनि दर्शकको लागि सरप्राइज बनेको छ लामो अर्थात झन्डै दस वर्षको प्रेम सम्बन्धलाई यति बेला विवाहमा परिणत गरेका रोशनी र अनमोल सिंह ठकुरी बिहेपछि नेपालका केही रमणीय स्थलमा घुमघामपछि अन्तत यी जोडी यति बेला कर्मथलो न्युजिल्यान्ड प्रस्थान भएका छन् उनको उक्त विदाय गरेको भिडियोले धेरै दर्शकको मन जितेको छ भने उहाँ पुगिसकेपछि पनि यी जोडीले नयाँ नयाँ फोटो र भिडियो भने अपलोड गरेका छन् सामाजिक सञ्जालमा रोशनी सक्रिय प्रयोगकर्ता मानिएको छ भने उनका पति अनमोल सिंह ठकुरी सामाजिक सञ्जालबाट केही टाढा रहने व्यक्ति रहेको उसैले यसभन्दा अगाडिको अन्तर्वार्तामा खुलाएका थिए तपाईँ रोशनी राज्य लक्ष्मी शाह र अनमोल सिंह ठकुरीको फ्यान हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गर्नु नबिर्सनुहोला